नागरिकता संशोधन कानूनको विरोधमा पूर्व उत्तर भारतको असम र त्रिपुराबाट सुरु भएको आन्दोलनका कारण त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि परेको छ। विशेष गरी भारतमा आन्दोलन चर्किएर हिंसात्मक रूप लिएपछि नेपालको व्यावसायिक क्षेत्रमा त्यसको बढी प्रभाव परेको हो। संशोधन कानूनको विरोधमा पूर्वोत्तर भारतको असम र त्रिपुराबाट सुरु भएको आन्दोलनका कारण त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि परेको छ। विशेष गरी भारतमा आन्दोलन चर्किएर हिंसात्मक रूप लिएपछि नेपालको व्यवसायिक क्षेत्रमा त्यसको बढी प्रभाव परेको हो। भारतको पश्चिम बंगालसँगै सीमा जोडिएको पूर्वको प्रमुख नाका काकरबिट्टाबाट भित्रने पेट्रोलियम पदार्थ र तरकारी जन्य सामग्री भारतमा भएको आन्दोलनकै कारण केही दिन नेपाल नभित्रिएको बताइएको छ। आन्दोलनमा संलग्नले रेलको लिक अवरोध गरेपछि दुई दिनसम्म पूर्वी नाका काकरबिट्टाबाट पेट्रोलियम पदार्थ नभित्रिएको मेची भन्सार कार्यालय काकरबिट्टाले जनाएको छ। तर दुई दिनपछि पूर्वी नाका काकरबिट्टाबाट पेट्रोलियम पदार्थ निरन्तर भित्रिरहेको बताइएको छ। भारतमा भएको आन्दोलनकै कारण अहिले सबैभन्दा बढी व्यवसायिक क्षेत्रमा असर परेको मेची उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष विजय डालमियाले बताउनुभयो। व्यापारमा त सजिलो भयो, नाका भएको कारणले गर्दा इन्डियापट्टि बङ्गालमा बिहारमा विशेष गरी युपीमा नेपालका सीमावर्ती क्षेत्रहरूमा चर्को रूपमा आन्दोलन भइरहेछ। दिनहुँ त्यहाँ आगजनीका घटनाहरू तोडफोड घटना भएको कारणले गर्दा हाम्रो चाहिँ निकासी र पैठारीमा धेरै समस्याहरू आइरहेको छ। यसले अब झापा मात्रै होइन समग्र नेपालमै चाहिँ हाम्रो चाहिँ व्यापारमा यसले असर गरिरहेको छ। अहिले परम्परादेखि नै खुल्ला नाकाको हिसाबले भारतसँग व्यापार हुँदै आएको र अहिले भारतका विभिन्न जिल्लामा भएको आन्दोलनका कारण व्यापारका क्षेत्रमा दुवै देशलाई असर पर्ने नेपाल उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य केशवराज पाण्डेले बताउनुभयो। अब यस्तो छ, यो छिमेकी राष्ट्र हो, त्यसमा पनि हाम्रो चाहिँ असाध्यै खुल्ला नाकाको हिसाबले परम्परादेखि नै चाहिँ एकदम अपनत्व भावले हामी भारत र नेपाल चाहिँ एउटा देश सञ्चालन भइरहेको अवस्था छ। धेरै त्यताबाट यहाँ आउने, हामी उता जाने, हामी व्यापारमा एक अर्कामा चाहिँ नि समन्वय गरी गरी व्यापार गरिरहेका छौँ। अब कुनै पनि ठाउँमा आन्दोलन हुनु, लडाइँ हुनु, झगडा हुनु, त्यो कुराले चाहिँ मान्छेहरूमा अलिकति एउटा त्रास सिर्जना गर्छ र मान्छेहरू चाहिँ त्यतातिर बढी बिजनेसतिर भन्दा पनि अलिकति फ्रस्ट्रेसन परिस्थितिहरू पनि सिर्जना हुन्छन्। यो हामीले पनि देखेका छौँ, हामीसँग पनि द्वन्द्वहरू थुप्रै भएका हुन् नेपालमा। यो अनुभवले पनि के भन्छ भने बिजनेसमा केही न केही यस्ता कुराहरूले चाहिँ अहिले असर गर्दै गरेको छ। किनभने भारतको धेरै स्टेटमा चाहिँ अब मान्छेले धेरैजनाले ज्यानसम्म गुमाउनु पर्ने परिस्थिति छ। एउटा प्रशासनिक निकाय र चाहिँ जनता बिचमा एउटा ठुलो द्वन्द्व वृद्धि हुँदै गएको छ र त्यो कुराले व्यापारमा केही न केही प्रभाव चाहिँ पारेको छ। र हामीले अपेक्षा के गर्छौँ भने यस्तो कुरामा अब हामी त शान्तिप्रिय दृष्टिकोण राख्ने मान्छेहरू व्यवसाय हिसाबले पनि र त्यो शान्तिले नै सबै कुराहरू समाधान गर्दै चाहिँ यो व्यापार व्यवसाय मात्र होइन अझ सभाद्रतामा चाहिँ अझ एकाग्रता भएर अगाडि बढ्न सकोस् भन्ने हाम्रो धारणा रहन्छ। तर साँच्चै यहाँले गरेको प्रश्नको हिसाबले चाहिँ कुनै पनि आन्दोलनले व्यापारमा प्रभाव चाहिँ पर्छ। भारतमा भएको आन्दोलनले नेपालको व्यवसायिक क्षेत्रमा असर परेको व्यवसायीले बताउँदै आए पनि मेची भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत ध्रुवराज विश्वकर्माले भारतबाट आयातित सामग्रीमा खासै कमी नआएको बताउनु भएको छ। भारतमा जुन अहिले नागरिकताको विषयमा लिएर आन्दोलन चर्किरहेछ, यो खास गरी पूर्वी भारततिर चर्किरहेछ, आसाम मेघालयदेखि पूर्वका राज्यहरूमा। हाम्रो पूर्वतिरबाट आउने सामान मुख्य गरी कोइला थियो। कोइला नआउने बित्तिकै हाम्रो एउटा तेल आउँछ यता कुचबिहार, कोही तेल आउँछ, तेल चाहिँ दुई दिन हाम्रो डिस्टर्ब भयो। अनि तरकारी सिलगढीको छेउ आउँछ, तरकारी अलिक कम भएको जस्तो फिल भएको छ। त्यो फेरि तेल पनि त्यो दुई दिनभन्दा बाहेक अहिले फेरि रेगुलर रूपमा तेल आफ्नो फुल क्यापासिटीमा आइरहेको हुनाले यताबाट आउने भारतबाट आयात हुने सामानमा खासै उल्लेखीय रूपले चाहिँ कमी आएको छैन। पूर्वोत्तर भारतको आसाम सहित बङ्गलादेश र भुटानबाट नेपालमा आँखाको उपचारका लागि आउने बिरामीको संख्या उच्च छ। तर आन्दोलन चर्किएपछि अहिले आँखाको उपचारका लागि आउने बिरामी समेत घटेको बिर्तामोडमा रहेको मेची आँखा अस्पतालले जनाएको छ। झापामा आँखाको उपचार राम्रो हुन भएपछि भारत सहित तेस्रो देशका नागरिक उपचारका लागि झापामा खुलेको विभिन्न अस्पतालमा आउने गरेका छन्। व्यापारका लागि भारत लगायत तेस्रो देशसँग प्रत्यक्ष सरोकार राख्ने झापा भारतका विभिन्न स्टेटमा अहिले भइरहेको आन्दोलनका कारण व्यवसायिक क्षेत्रमा केही तरलता आउने सरोकारवालाले बताएका छन्। पूर्वी नाका काकरबिट्टा हुँदै नेपालमा उत्पादित वस्तु भारत लगायत तेस्रो देश निर्यात हुने गरेको छ। झापाबाट सुरेन्द्र भण्डारीले तयार पारेको एक रिपोर्ट।